यो मेरो 2 शब्द चाहिँ मेरो बुहारीको लागि। बुहारी होइन तिमी हाम्रो घरको छोरी भएर बस्नु, एक्लै होला कहिलेकाहीँ, तर आफूलाई कहिले एक्लै नठान्नु। तिम्रो साथमा हामी छौँ, बस तिमी दुनियाँको कुरा सुन्दै कहिले नहिँड्नु। दुनियाँले त यहाँ घर बनाउने भन्दा पनि धेरै बिगार्नेमा लागि पर्छ, त्यसैले अरूको कुरा त सुन्दै नसुन्नु। सधैँ आफ्नो मनको कुरा सुन्नु, सबैलाई राम्रो गर्नु। बाआमालाई पनि सधैँ आफ्नै बाआमालाई जस्तै मान्नु। तिमी पनि आफ्नो धेरै ख्याल राख्नु, सधैँ आफ्नो श्रीमानलाई आफ्नै मान्नु। पराई घरबाट आएको हो भन्दैमा पराई कहिले नसोच्नु। तिमी त हाम्रो घरको लक्ष्मी हो, सबैलाई राम्रो गर्नु सधैँभरि है। प्यारी बुहारी नानी।